सुख 73 सबैभन्दा पहिले उत्पन्न भएका बृहस्पतिले पर्वत ध्वस्त गरे, जो अंगिरसहरूमा हविष्यान्युक्त छन्, जो स्वयंका तेजले तेजस्वी छन्। उनी उत्तम गुणले भूमिको सुरक्षा गर्ने बलवान हाम्रा पालक बृहस्पति देव द्युलोक र भूलोकमा गर्जना गर्दछन्। जुन बृहस्पति देव स्तोत्रहरूलाई स्थान दिन्छन्, उनी शत्रु मार्ने रे शत्रु विजेता हुन्। उनले शत्रुलाई परास्त गरेर उनीहरूका शहर ध्वस्त गर्दछन्। बृहस्पति देवले असुरलाई परास्त गरेर गाय रूपी धन जिते। उनी बृहस्पति देव आफ्ना मन्त्रले स्वर्गका शत्रु विनाश गर्दछन्। सुख 74 हे सोमदेव र रुद्रदेव, तिमीहरू दुई सामर्थ्यवान छौ। हाम्रा समस्त यज्ञ तिमीहरूसम्म पूर्ण रूपमा पुगुन्। प्रत्येक घरमा 7 रत्न स्थापित गरेर हाम्रो मङ्गल गर। हाम्रा 2 खुट्टे र 4 खुट्टेलाई सुख प्रदान गर। हे सोमदेव र रुद्रदेव, तिमीहरू दुई हाम्रा घरमा पस्ने रोगको विनाश गर। दरिद्रता हामीदेखि टाढै रहोस्, हामी अनसहित सुखले रहौँ। हे सोमदेव र रुद्रदेव, तिमीहरू दुई हाम्रा शरीरमा सबै औषधि धारण गराऊ। हाम्रा बन्धन खोलिदेऊ, हामीलाई मुक्त गर। तीक्ष्ण आयुध धारण गर्ने, उत्तम विचारवान, उचित सेवा गरिने हे सोमदेव र रुद्रदेव, तिमीहरू हामीलाई वरुण पासबाट मुक्त गरेर उत्तम प्रकारका सुख प्रदान गर। सुख 75 कवच धारण गरेर जब शूरवीर योद्धा सङ्ग्राम स्थलतिर जान्छन्, त्यस बेला सेनाको स्वरूप बादलको जस्तो हुन्छ। हे वीर पुरुष, तिमी आत नभइकन विजय प्राप्त गर। त्यस कवचका मान शक्तिले तिमीलाई रक्षा गरोस्। धनुषको शक्तिबाट युद्ध जितेर गाय प्राप्त गर्दछौ। भीषण सङ्ग्राममा धनुषले शत्रुको कामना ध्वस्त गराउँछौ। हाम्रो धनुष शत्रुलाई पराजित गराउँछ। त्यस्ता धनुषको महिमाले सबै दिशामा विजय गर्दछौ। सङ्ग्राममा विजय प्राप्त गराउने धनुषमा चढ्ने प्रत्यञ्चाले अव्यक्त ध्वनि गर्दै प्रिय बाण रूपी मित्रलाई बेच्दछ। योद्धाका कानसम्म खिचिँदा त्यसले केही भन्न पो लागेको हो कि जस्तो लाग्दछ। सङ्कटबाट पार लगाउने यही प्रत्यञ्चा हो। दुवै समान बल भएका दुई स्त्री चाहिँ आचरण गर्दछन्। माताले काखमा पुत्र लिए चाहिँ बाण साथमा लिने यी दुईले शत्रुलाई छेडेर मित्र बाहेक सबैलाई छरपस्ट गराउँछन्। यो धेरैको पिता हो र यसका धेरै पुत्र छन्। समरमा पुगेर यसले छिछि ध्वनि निकाल्छ। योद्धाका पेटमा बाँधिएर आफूले उत्पन्न गरेको बाणले सबै सङ्गठित शत्रु जित्दछ। उत्तम सारथी रथमा बसेर अश्वलाई आफू खुसी जताततै अगाडि सार्दछ। हे श्रोताऊ, तिमीहरू लगामको महिमा बयान गर। ऊ मन अनुसार नै परिवर्तन हुन्छ। रथ जस्तै गतिमान, साँढेभन्दा धेरै शक्तिशाली अश्व हानिबाट जोगाएर शत्रुलाई खुट्टाले कुच्याउँछ रे नष्ट गर्दछ। रथलाई वर्दी गराउने हव्य अस्त्र शस्त्र रे कवच आदि यहाँ राखिएका हुन्छन्। हामी प्रसन्न मनले त्यस रथमा सधैँ रहन्छौँ। यिनीहरू उमेर र बल धारण गर्दै शत्रुको अन्नाश गरेर हामीलाई अन्न प्रदान गर्दछन्। सङ्कटका समयमा आश्रय प्रदान गर्ने गम्भीर विचित्र सेनाले युक्त यी महावीर स्वयं ऐच्छित रहेर शत्रु सेना नाश गर्नमा समर्थ छन्। ब्राह्मण, पितृ, सत्यरूपी यज्ञका पालक र सोमरस सिद्ध गर्ने यी सबैले हामीलाई रक्षा गरून्। कल्याणकारी देव पृथ्वी र पुषादेवले हामीलाई पापबाट जोगाउन्। पापी दुराचारी व्यक्तिले हामीमाथि शासन गर्न नपाओस्। राम्रो पङ्खेटा भएको, चरो जस्तो गतिशील, तीक्ष्ण दाँत जस्तो चुचो भएको, मनले चाहेका दिशामा जाने बाणलाई शरीरका अवयवद्वारा सन्धान गरियो उत्पन्न हुन साथै यसले प्रहार गर्दछ। जहाँ मानिसहरू एकत्र भएर वा छरिएर गतिशील हुन्छन्, त्यहाँ त्यो बाण हाम्रो शरणदाता रे सुखदायक होस्। यो छोटो मार्गमा चल्ने हामीलाई सबैतिरबाट जोगाऊ। हाम्रो शरीर ढुङ्गा जस्तै बलियो होस्। सोमदेवले हामीलाई उत्साहित गरून् र माता अदितिले सुख प्रदान गरून्। हे अश्व चलाउने चाबुक, तिमी सङ्ग्राममा जागरुक अश्वलाई उत्प्रेरित र उत्तेजित गराऊ। यिनका ठडिएका माथि लावा तल्ला अङ्गमा नजिकैबाट प्रहार गर। सर्पझैँ बेरिएर प्रत्यञ्चाको आघातबाट यसले हातको रक्षा गर्दछ। यी सबैले कुश र जानकारी भएका मानिसलाई सबैतिरबाट संरक्षण गरून्। विषालु
फलामको पातो ठोकेको हिंसक ठुलो भएका यस बाणको पराक्रम पर्जन्यले बढ्दछ। यस्ता बाणदेवलाई हाम्रो नमस्कार छ। हे बाण रूपी अस्त्र मन्त्रका प्रयोगले तीक्ष्ण गराएका तिमीलाई हामीले छोड्दा शत्रुका सेनामाथि एकैपटक प्रहार गरेर उनलाई सन्तप्त गराऊ। उनका शरीरमा पसेर सबैको नाश गरेर कुनै पनि दुष्टलाई जिउँदो नछोड। जहाँ शिकार बालक जस्ता बाण खस्दछन् त्यहाँ ब्रह्मस्पति रे अदितिले हामीलाई सुख प्रदान गरून् रे हाम्रो सधैँ कल्याण गरून्। हे रथी, तिम्रो मर्मस्थल हामी कवचयुक्त गराउँछौँ। सोमदेवका कृपाले तिमीलाई अमृत गरोस्। वरुणदेवले तिमीलाई सुख प्रदान गरून्। तिम्रा विजयले देवताहरू आनन्दित हुन्। हाम्रा आफन्त भएर जसले हामीसित द्वेष गर्दछन्, गुप्त रूपले हाम्रो संहार गर्ने इच्छा गर्दछन्, उनीहरूलाई सबै देवताहरूले नष्ट गरिदिउन्। वेद मन्त्रहरू हाम्रा कवच जस्तै हुन्। उनीहरूले हाम्रो कल्याण गरून्। 6औं मण्डल सकियो। श्री गणेशाय नमे, श्री परमात्मने नमे, श्री इष्ट देवता चरण कमलभ्यो नमे। ऋग्वेद संहिता 7औं मण्डल सूक्त पहिलो। प्रशंसनीय, गतिमान, परैबाट देखा पर्ने गृहपतिको रूपमा रहेका अग्निलाई असल मानिसले हात ओलाका कुशलताले प्राप्त गरी घरमा प्रज्वलित गर्ने नित्य दर्शनी सधैँ ज्वालायुक्त हुने अग्निदेवलाई आफ्नो रक्षाका लागि यज्ञस्थलमा स्थापित गरिन्छ। यो शक्तिशाली अग्निदेव राम्ररी प्रज्वलित गरिएपछि तिमी प्रचण्ड ज्वालासँगै हाम्रा नजिकै प्रदीप भइदेऊ। निरन्तर रूपमा तिमीलाई आहुति समर्पित गरिँदैछ। जोसित उत्तम जन्म पाएका याजक बसेका छन्, उनी तेजस्वी अग्निदेवले हाम्रो कल्याण गर्दै सन्तान प्रदान गर्दछन्। शत्रु जित्ने हे अग्निदेव, हामीलाई वीर, बुद्धिमान रे शेष पुत्रका साथै प्रशंसित धन प्रदान गर। त्यसलाई हिंसक शत्रुले अपहरण गर्न नसकुन्। आहुतिका लागि योग्य धान गर्ने नित्य सम्बन्ध सुदक्ष कुशल यज्ञ अग्निका नजिक पुगेका घिउले आफ्ना धनद्वारा अग्निलाई प्रदीप्त गराउँछ। हे अग्निदेव, जुन तेजस्वी ज्वालाले तिमी कटुभाषी असुरको नाश गर्दैथ्यो, उसी तेजले हाम्रा समस्त शत्रु नाश रे झरेदेखि रोग मासिदेऊ। हे पवित्र गराउने अग्निदेव, तिम्रो पवित्र ज्वाला सेतो हुन्छ। तिमी आफ्ना याजकको नजिकै रहिजै हाम्रा स्तोत्रले प्रसन्न भएर यस यज्ञमा रहिदेऊ। हे अग्निदेव, तिम्रो तेज पितृहरूका हितैषी मानिसले विभिन्न स्थानमा फिँजाइदिएका छन्। हाम्रा स्तोत्रले प्रसन्न भएर हाम्रा नजिकै तिमी निवास गर। जुन मानिसले अग्निको उत्तम क्रम जानेका छन्, तिनीहरू सङ्ग्राममा शत्रु असुरको मायामाथि विजय प्राप्त गर्दछन्। हे अग्निदेव, वीरता रहित पुत्र पौत्रादि रहित घरमा हामीले रहनु नपरोस्। घरका हितैषी हे अग्निदेव, पुत्र पौत्रादिले भरिएका घरमा हामी तिम्रो उपासना गर्दै निवास गरौँ। अश्वमा आरूढ भएका पूजनीय अग्निदेवको उपासना जहाँ नित्य गरिन्छ, त्यहाँ प्रजाले परिपूर्ण सुसन्तति बढाउने घर हामीलाई प्राप्त होस्। हे अग्निदेव, असम्बद्ध दुष्ट असुरबाट हाम्रो रक्षा गर। सेनासँग आएर आक्रमण गर्ने दुष्ट शत्रुबाट हामीलाई जोगाऊ। तिम्रा सहायताले उनीहरूलाई हामी जितौँ। बलिया पाखुरा भएका बलवान पुत्रहरू अक्षय स्तोत्रले जुन अग्निदेवको निकटता प्राप्त गर्दछन्, उनी अग्निदेवलाई तिनले जागृत गराउन्। जुन अग्निदेव आफूलाई प्रदीप्त गर्नेहरूको रक्षा गर्दछन्, हिंसक रे पापबाट हाम्रो रक्षा गर्दछन्, वा उसको उपासनाले मानिसले उत्तम और पुत्र प्रदान गर्दछन्, उनी अग्निदेव असल हुन्। भव्य प्रदान गरेर यजमानले राम्ररी प्रदीप्त गर्दै परिक्रमा गर्ने अग्निदेव श्रेष्ठ हुन्। उनलाई अन्यको पटक आहुति प्रदान गरिएको छ। हे अग्निदेव, हामी प्रत्येक दिन स्तुति रे यजन दुई किसिमका कर्म तिम्रै निमित्त गर्दछौँ। कृपा गरेर हामीलाई तिमी धनको स्वामी बनाउँछौ। हे अग्निदेव, सधैँ मन पर्ने हाम्रो हवै समस्त देवताहरू कहाँ पुर्याइदेऊ। हामीले अर्पित गरेको यो सुगन्धित आहुति देवताहरूका लागि अत्यन्त प्रिय हुन्छ। हे अग्निदेव, तिम्रो कृपाले हामी बुद्धिहीन नहौँ रे हामीले भोकै बस्नु नपरोस्। हे अग्निदेव, हामी कहिले वस्त्र रे सन्तानविहीन नरहौँ
हे अग्निदेव, हामी असुर शत्रुका फेला नपरौँ, हामीलाई घर वा जङ्गलका मार्गमा मर्नु नपरोस्। हे अग्निदेव, हाम्रा लागि उत्तम अन्न प्रदान गर। तिमी आफ्ना याजकलाई अन्न प्रदान गर्दछौ। हामी स्तोत्र हविदाता दुवैले तिम्रो अनुदान प्राप्त गरौँ। हामीलाई तिमी सुरक्षित राख्दै हाम्रो कल्याण गर। हे बलबाट उत्पन्न भएका अग्निदेव, उत्तम आहुतिले बोलाइने तिमी रमणीय ज्वालाको साथै प्रकट होइदेऊ। हाम्रा पुत्रलाई तिमी नडराइदेऊ। उनीहरूको सधैँ रक्षा गर्दै त्यस्ता वीरहरूलाई दीर्घायु प्रदान गर। हे अग्निदेव, तिमी हाम्रो सहायक हो। देवताले ऋत्विकहरूबाट पर्वत गरिएका अग्निदेवले हामीलाई पर्याप्त पोषण गरून्। हे बलका पुत्र अग्निदेव, तिम्रो दण्डनायक बुद्धि रे मायाको भ्रम हामीमाथि व्याप्त हुन नसकोस्। हे अग्निदेव, तिमी तेजस्वी रे अमर छौ। तिम्रा लागि जुन याजकले हवि अर्पित गर्दछन् तिनीहरू धनवान हुन्छन्। स्तोत्रले गाएका स्तोत्रे जसका आश्रयमा जान्छन् त्यस्ता अग्निदेवले याजकको सधैँ रक्षा गरून्। हे अग्निदेव, तिमी सर्वज्ञ हो, त्यसैले हामीलाई उत्तम र कल्याणकारी कार्यमा प्रेरित गर। हामी स्तोत्रहरू तिम्रो स्तुति गर्दछौँ। हे बलद्वारा उत्पन्न रक्षा गर्ने अग्निदेव, हामीलाई तिमी मान ऐश्वर्य प्रदान गर। त्यसबाट हामी वीर पुत्र पौत्रका साथै पूर्ण आयुका भएर सुखसँगै रहन पाऊँ। हे अग्निदेव, हाम्रा निम्ति अन्न अझै पवित्र गरौ। जसले हवि प्रदान गर्दछन् उनलाई अन्न र धन प्रदान गर। हामी दुवैले दिने गरेको दिव्य दान प्राप्त गर। कल्याणकारी रक्षा साधनले हाम्रो रक्षा गर। सुख दोस्रो। हे अग्निदेव, आज तिमी हाम्रो संविदा स्वीकार गर। यज्ञ धुवाँ फैलाउँदै राम्ररी प्रदीप्त हो। तिम्रो दिव्य कान्तियुक्त स्तुत्य किरण अन्तरिक्ष स्पर्श गरेर सूर्यका किरणमा मिसियोस्। उत्तम कर्म गर्ने देवताहरूले दुई किसिमका हविको आस्वादन गर्दछन्। उनीहरूका बीचमा प्रशंसनीय रे पूजनीय अग्निदेवलाई हवि प्रदान गर्दै उनैको महिमा गाउँछौ। हे यजमानहरू, अग्निदेवको पूजा गरिराख। उनी बलवान, स्तुतिका लागि योग्य, सुदक्ष रे ढावा पृथ्वीमा दूध जस्तै भएर कार्य गर्दछन्। हे अध्वर्युहरू, तिमीहरू घिउले भिजेको कुश अर्पित गर्दै यजन गर। याजकहरू सेवा भावले घुँडा टेकेर पात्र भर्दछन् रे हविका रूपमा द्रव्य अर्पित गर्दछन्। देवत्व कामना गर्ने, रथ प्राप्त गर्न खोज्ने, असल कर्म गर्ने मानिसले यज्ञको आश्रय लिउन्। नदीले नजिकका क्षेत्र सेचन गरे झैँ यज्ञमा अग्निलाई घिउले सेचन गरून्। माउ गाईले आफ्ना बाछालाई माया गरे झैँ यज्ञका अग्निलाई याजकले माया गरून्। कुशका आसनमा विराजमान धेरैबाट प्रशंसित धन ऐश्वर्य प्रदान गर्ने दिव्य रूप भएका यजन गर्ने योग्य उषा र रात्रि ध्रुवका दुई देवीले इच्छापूर्वक दूध दिने कामधेनु जस्तै भएर हाम्रो कल्याण गरून्। हामीलाई आश्रय प्रदान गरून्। हे होता, तिमी यज्ञ कर भन्ने प्रार्थना हामी गर्दछौँ। हाम्रो स्तुति सुनेर यज्ञलाई उदरगामी बनाउँदै देवताहरू काम पुर्याऊ। देवताहरू प्रसन्न भएर हामीलाई धन प्रदान गरून्। भारतीयहरूसँगै भारती देवी, देवता एवं मानिससँगै हिडा देवी रे शाश्वतहरूसँगै सरस्वती देवी आएर कुशका आसनमा विराजमान हुन्। हे त्वष्टा देव, प्रसन्न भएर हामीलाई स्फूर्ति र वीरयुक्त बनाऊ। त्यसबाट देवताहरूको कामना गर्ने वीर उत्तम दक्षताले यज्ञ कर्म सम्पन्न गर्ने पुत्र उत्पन्न गर्न सकौँ। हे वनस्पति, तिमी प्रज्वलित हो। अग्निका रूपमा समस्त देवताहरूको आह्वान गर। अग्निदेव शान्तिदायक हवि देवतालाई अर्पित गर्दछन्। उनै अग्निदेवले देवता बोलाउने सत्यनिष्ठ यज्ञ गरून्। अग्निदेव वास्तवमा देवताहरूको उत्पत्तिका ज्ञाता हुन्। हे अग्निदेव, तिमी प्रदीप्त भएर इन्द्र र त्वष्टा आदि देवताहरूसँगै रथमा आरूढ भएर हाम्रा निकट आऊ। असल पुत्रकी माता अदिति कुशको आसनमा बसुन् रे प्रदान गरेको आहुतिले अमर देवताहरू पनि हर्षित हुन्। सुख तेस्रो। हे देवताहरू, अनेकौँ अग्निमध्येका पूज्य यज्ञाग्निलाई नै दूतका रूपमा नियुक्त गर। उनी देवता भए पनि मानिसका साथी हुन्। उनी यज्ञवान वा सत्यवान छन्। उनको आहार घिउ हो। तिनको तेज रे ताप
વિકારનાશક હોનાકા સાથે પવિત્રતા પ્રદાયક છે. હેલીને ગોળાલી ઘાસમાં ચરે છે, દાવાના લીધે પેટમાં રૂપ બનાવછન. यस अवस्थाમાં वायु का प्रभाव ले कालो धुआं जतातिर जान्छे. अग्निदेव को मार्ग त्यस्तै हुन्छे. हे यज्ञका अग्निदेव, तिम्रो नयाँ ज्वाला वर्षा गर्नमा समर्थ छे. हे प्रकाशित यज्ञका अग्निदेव, तिमी नष्ट नहुने आफ्नो ऊर्जासँगै द्युलोक पुगेर देवतालाई सन्तुष्ट गर्दछौ. हे अग्निदेव, जो खाए चाहिँ काठ आदि भक्षण गर्दछौ, तिम्रा ज्वाला रूपी दाँतले काठ रूपी अन्न भक्षण गर्दा पृथ्वीलोकमा तिम्रो तेज शीघ्रताले फैलन्छ. इच्छा पूर्ति गर्नमा समर्थ अग्निदेवको ज्वाला तेजस्वी हुन्छ. रात दिन गतिमान रहने अश्व जस्तै अग्निदेवलाई याजकहरू उपासना गर्दछन्. तरुण अग्निदेव अतिथि जस्तै पूजनीय छन्. हे तेजस्वी अग्निदेव, तिमी सूर्य जस्तै देदीप्यमान हुँदा तिम्रो स्वरूप अति शोभनीय हुन्छ. तिम्रो तेज बिजुली जस्तै अन्तरिक्षमा फैलिन्छ. दर्शनी सूर्यदेव जस्तै तिमी पनि प्रकाशित हुन्छौ. हे अग्निदेव, तिम्रा लागि हामी गाईको घिउले युक्त हवि प्रदान अर्पित गर्दछौँ र सेवा गर्दछौँ. तिमी पनि प्रसन्न भएर आफ्ना असीमित तेजले उसै किसिमले हाम्रो रक्षा गर जसरी फलामका बलिया 100 किलोहरूले मानिसको रक्षा गर्दछन्. हे बलका पुत्र, सम्पूर्ण ज्ञानले सम्पन्न अग्निदेव, तिम्रा प्रदीप शिखाले हविदाताको कल्याण गर्छ. तिम्रा तेजस्वी वाणी रे ज्वालाले असल सन्तानयुक्त प्रजाको रक्षा गर्दछ. माताका रूपमा रहेका अन्यहरूका गर्भबाट उत्पन्न तीक्ष्ण शस्त्र जस्ता अग्निदेव यज्ञ कर्म गर्न समर्थ छन्. आफ्ना पवित्र ज्वाला प्रदीप्त गरेपछि उनी यस्तो कामना योग्य प्रिय कर्म गर्ने समर्थ हुन्छन्. हे अग्निदेव, हामीलाई उत्तम कर्म गर्नका लागि श्रेष्ठ धन प्रदान गर. यज्ञ गर्ने रे श्रेष्ठ बुद्धि भएका पुत्रसँगै समस्त किसिमका धन ऐश्वर्य हामी उद्गाता रे स्तोत्रलाई प्राप्त होस्. हाम्रो सबै किसिमले तिमी कल्याण गर. सुख चौथो. हे याजकहरू, सर्वथा शुद्ध एवं पवित्र अग्निदेवलाई उत्तम हविरे शेष स्तोत्र प्रेषित गर. अग्निदेव समस्त देवता मानिस र प्राणीका अन्तकरणमा विद्यमान छन्. अग्निदेव महान ज्ञानी उत्साही रे तरुण छन्. माताका रूपमा रहेका दुई अरणीबाट उत्पन्न हुने बित्तिकै तेजस्वी र युवा हुन्छन्. उनी वनमा व्याप्त भएर काठ रे परशुर अन्न शीघ्रताका साथै भक्षण गर्नमा समर्थ छन्. देवताका यज्ञशालामा तेजस्वी अग्निदेवलाई प्रतिष्ठित गरेर मानिसले सेवा गर्छन्. उनी त्यस सेवाबाट प्रसन्न भएर आहुति ग्रहण गर्दै तीव्रताका साथै तेजोमय बन्दछन्. त्यो तेज मानिसका लागि असहनीय हुन्छ. अमर ज्ञानवान रे तेजस्वी अग्निदेव अज्ञानी मानिसका बीचमा रहन्छन्. हे बलवान अग्निदेव, तिमीलाई धारण गर्नका लागि हामी आफ्नो बुद्धि निरन्तर सचेत राख्दछौँ. तिमी हाम्रो रक्षा गर. अग्निदेव स्थातुरले बनाएका विशेष स्थानमा स्थापित हुन्छन्. अग्निदेव आफ्ना प्रखर कर्मले अमर देवताहरूलाई सुरक्षित राख्दछन्. सबैलाई पोषण रे धारण गर्ने अग्निदेवलाई पृथ्वी, औषधि रे वृक्षले पनि आफूभित्र धारण गर्दछन्. अग्निदेव उत्तम अमरत्व प्रदान गर्नमा समर्थ छन्. हे अग्निदेव, हामी सधैँ तिम्रो सेवा गर्दैछौँ. तिम्रा कृपाले हामी कहिले पनि वीर पुत्रले सुन्दर रूपबाट विहीन नहौँ. हामी अज्ञानी मानिसले बनाएका मार्गमा हिँडेर ऋणग्रस्त नहौँ. किनभने अर्काको पुत्र पालेर कोही पुत्रवान हुँदैन. हामीलाई सधैँ आफैसित रहने धनको स्वामी बनाऊ. पालेको पुत्र सेवा गर्ने र ऋण नबोकाउने भए पनि उसको मन जन्माउनेतिरै जान्छ. पालेका पुत्रले सन्तोष हुँदैन. त्यसैले हे अग्निदेव, हामीलाई शत्रु जित्न सक्ने पुत्र देऊ. हे अग्निदेव, हामीलाई पापी रे हिंस्रकबाट सुरक्षित राख. तिम्रा लागि हामी हविष्यान अर्पित गर्दछौँ. तिम्रा कृपाले हामीलाई इच्छा लागेको धन प्राप्त होस्. हे अग्निदेव, हामीलाई उत्तम कर्म गर्नका लागि श्रेष्ठ धन प्रदान गर. यज्ञ गर्ने रे श्रेष्ठ बुद्धि भएका पुत्रसँगै समस्त किसिमका धन ऐश्वर्य हामी उद्गाता रे स्तोत्रलाई प्राप्त होस्. हाम्रो सबै किसिमले तिमी कल्याण गर. सूक्त 5।
समस्त देवताहरूका उपस्थितिमा वैश्वानर अग्निदेवलाई प्रज्वलित गरेर बढाइन्छे। उनी बढेका अग्निदेव देवलोक रे पृथ्वीलोकमा विचरण गर्दछन्। हे मानिसहरू, उनी अग्निदेवको स्तुति गर। वैश्वानर अग्निदेव मनुष्यका बीचमा प्रकाशित छन्। उनी अग्निदेव श्रेष्ठ हविद्वारा देवलोक रे भूलोकमा स्थापित भएका छन्। राम्रो रीतिले पूजित सबैको कल्याण गर्ने अग्निदेव प्रसन्न भएर जल वर्षाउँछन् रे नदीलाई जलले भरेर प्रवाहित गर्दछन्। हे अग्निदेव, तेजले प्रदीप्त भएपछि तिमीले पूर्व राजाका शत्रुको शरीर ध्वस्त पारेका थियो। त्यस बेला दुष्ट कर्म गर्नेहरू खानापिना छोडेर जताततै भागेका थिए। हे अग्निदेव, तिमी विशेष तापाले प्रकाशित भएर देवलोक रे पृथ्वीलोकलाई विस्तृत गराउँछौ। तिनै लोकका निवासीहरू तिम्रो व्रत पालन गर्दछन्। हे अग्निदेव, तिमी किसानका स्वामी, धनका सञ्चालक, उषासँगै रहने दिनको प्रत्येक चिन्ह हो। घोडा पापनाशक वाणी रे घिउका अवतिले तिम्रो सेवा गर्दछन्। हे अग्निदेव, तिमीलाई असुरले विलक्षण बल प्रदान गरेर बलवान बनाएका हुन्। तिमी मित्रहरूका सहायक हो। असल कर्म गर्ने आर्यको रक्षा गर्नका लागि तिमीले प्रखर तेजद्वारा भयभीत पार्दै जसुलाई बगायो। हे अग्निदेव, अन्तरिक्षमा सूर्य रूपले प्रकट भएपछि सोमर श्वास विकरण गरेर सबैभन्दा पहिले तिमी ग्रहण गर्दछौ। हे ज्ञान रूपी अग्निदेव, तिमी भुवनमा जल प्रकट गर्दछौ। तिम्रो विद्युत रूप देखेर गडगड ध्वनिको गर्जन सुनेर अनको कामना गर्ने व्यक्तिहरू आशान्वित हुन्छन्। हे पूर्ण ज्ञानले सम्पन्न अग्निदेव, तिमी समस्त मानवद्वारा वर्ण गरिन्छौ। उनीहरूलाई यस प्रदान गर्दछौ, बिजुलीसहित वर्षालाई हाम्रा निम्ति प्रेरित गर, त्यसबाट हाम्रो अन्न धन भर्ती होस्। हे सबै मानिसका हितैषी अग्निदेव, रुद्र र वसुहरूसँगै तिमी हाम्रो कल्याण गर। हामी याजकहरू तिम्रा लागि हवि अर्पित गर्दछौँ। हामीलाई तिमी यस वर्धकन धन रे बल प्रदान गर। सुख छेटो शत्रुका शरीर ध्वस्त गर्ने वीरलाई हामी वन्दना गर्दछौँ। असुर र वीर मानिसले स्तुति गरेका सम्राट इन्द्र जस्ता बलवान अग्निका कार्यको हामी स्तुति र बयान गर्दछौँ। अग्निदेव विद्वान कवि, ध्वजाश्रु, मेघ धारण गर्ने रे सबैको कल्याण गर्ने हुन्। ढ्यावा पृथ्वीका असल शासक अग्निदेव नै हुन्। परम पुरुषार्थी शत्रुका किला ध्वस्त पार्ने रे पुरातन अग्निदेवको हामी यशोगान गर्दछौँ। कर्मी, फट्याइ बोल्ने, कटुवक्ता, कन्जुस, श्रद्धाविन यज्ञ नगर्ने रे पतितहरूलाई प्रगतिहीन बनाएर अग्निदेवले पर पुर्याउँछन्। देवताको यज्ञ गर्नेलाई यिनी प्रगतिमा कान्छो बनाइदिन्छन्। अन्धकारमा डुबेका मान्छेलाई अग्निदेव प्रकाश रूपी ज्ञानद्वारा असल मार्गमा हिँड्ने प्रेरणा दिन्छन्। हामी यस्ता शत्रुनाशक रे धनका स्वामी अग्निदेवको स्तुति गर्दछौँ। अग्निदेवका हतियारले आसुरी मायाजाल झुकाएर सूर्यकी पत्नीका रूपमा उषालाई उत्पन्न गराए। उनी अग्निदेवले आफ्ना प्रतिरोध शक्तिद्वारा प्रजालाई मुक्त गराए रे ती प्रजालाई नहुसका लागि कर तिर्ने योग्य बनाए। हविदाताहरूको सत्कर्म सद्बुद्धिको कामना गर्दै वैश्वानर अग्निदेवका नजिकै उपस्थित हुन्छे। समस्त प्राणीका हितैषी अग्निदेव ढ्यावा पृथ्वीका माझमा उत्पन्न हुन्छन्। वैश्वानर अग्निदेव सूर्यका रूपमा प्रकट भएर अन्धकार नाश गर्दछन्। अन्तरिक्ष रे ढ्यावा पृथ्वीबाटै अन्धकार समाप्त गर्दछन्। सुख साथौँ, हे अग्निदेव, तिमी देवताहरूका बीचमा रुख डढाउनका लागि ख्याति प्राप्त छौ। तिमी यज्ञमा सर्वज्ञ भएर असुर जस्तै तीव्र गतिले असुर आदिलाई लखेड्दैछौ। हे अग्निदेव, तिमी अति आनन्दित हुँदै देवतासित मित्रता गर। तिमी ढ्यावा पृथ्वीका माथिल्लो भागलाई आफ्ना शोषक तेजले ध्वनित गराउँदै रे वनलाई ज्वालाले भस्म गर्दै आफ्ना मार्गबाट आऊ। यज्ञभन्दा पहिले कोष राम्ररी ओछ्याऊ। विश्वका मातापितालाई आन गरो। यज्ञका अग्निलाई राम्ररी सेवा गर्दै उनलाई युवा रूपमा प्रज्वलित गरो। हविदाताले प्रसन्न मनले आहुति समर्पित गर्दै अग्निदेवलाई सन्तुष्ट पारो।
विशेषज्ञहरू रथमा आरूढ भएका अग्निदेवलाई शीघ्रतापूर्वक उत्पन्न गर्दछन्। त्यसपछि सत्यनिष्ठ एवं मधुरभाषी अग्निदेव प्रजाका घरमा रहेर हवि ग्रहण गर्दछन् र प्रसन्न भएर सबैलाई आनन्द प्रदान गर्दछन्। प्रजाका घरमा रहने अग्निदेव होताद्वारा पूजित हुन्छन्। उनलाई ध्युलोक र भूलोकले बढाउँछन्। अग्निदेव हविदाताको हव्य वन गरेर ब्रह्मा आदि देवतासम्म पुर्याउँछन्। मानिसहरू यज्ञका निम्ति अग्निदेवलाई प्रज्वलित गरेर मन्त्रले संस्कारित गर्दछन्। उनी अग्निदेव अनले हाम्रो पोषण सबै किसिमले गर्दछन्। हे अग्निदेव, तिमी बलबाट उत्पन्न रे वसुका स्वामी हो। हामी सबै वशिष्ठ गोत्रीय होताहरू तिम्रा निम्ति हवि समर्पित गर्दछौँ। हविदाता रे स्तोत्रलाई तिमी सुरक्षा प्रदान गर्दै अनादिले परिपूर्ण गराऊ। सूक्त 8। असल शासक जस्ता अग्निदेवलाई वन्दनापूर्वक प्रज्वलित गर्दैछौँ। मानिसहरू निरन्तर आहुतिले अग्निदेवको यजन गर्दछन् र घिउले सम्वर्धन गर्दछन्। अग्निदेव उषाहरूभन्दा पहिले प्रकाशित हुन्छन्। अग्निदेव महान छन्। प्रसन्न भएर फैल्दै गरेका अग्निदेव आफ्नो दीप्ति फैलाउँछन्। कालो धुवा रूपी मार्गमा हिँड्ने अग्निदेव पृथ्वीमा औषधिद्वारा वर्दी हुन्छन्। हे अग्निदेव, कुन हवि रूपी द्रव्य अर्पण गरेपछि हाम्रो स्तुति स्वीकार गर्दछौ। हे उत्तम दानदाता अग्निदेव, हामीलाई कहिले दुर्लभ धन प्राप्त होला र कहिले हामी त्यो धन बाँड्न सकोला। भविष्यान प्रदान गर्ने, याजकको निमन्त्रण स्वीकार गर्ने देवताका अतिथि अग्निदेव अति तेजस्वी भएर सूर्यदेव जतिकै प्रकाश फैलाउँछन्। पुरुलाई पराजित गर्ने अग्निदेव हाम्रा लागि कल्याणकारी भावले युक्त भएर प्रज्वलित हुन्छन्। हे अग्निदेव, तिम्रो जन्म असल किसिमले भएको छ। तेज धारण गरेर प्रसन्न हौ। पर्याप्त आहुति ग्रहण गरेर तिम्रो शरीर विस्तृत होस्। स्तुति सुनेर हर्षित हौ। हजारौँ गायका स्वामी र सयौँ गाय दान गर्ने कर्मको मर्म बुझेका विशेष विद्याको ज्ञान भएका महान ऋषि वशिष्ठले अग्निदेवलाई यसै स्तोत्रले स्तुति गरे। हे अग्निदेव, तिमी बलबाट उत्पन्न रे वसुहरूका स्वामी हो। हामी सबै वशिष्ठ गोत्रीय होताहरू तिम्रा निम्ति हवि समर्पित गर्दछौँ। हविदाता रे स्तोत्रलाई सुरक्षा प्रदान गर्दै अनादिले परिपूर्ण गराऊ। पाप रूपी अन्धकार झिण गराउने रे जार विद्वान होता आदिलाई पवित्र गराउने हर्षप्रद अग्निदेव उषा कालमा जागृत भएका छन्। अग्निदेव देवता र मानिस दुवैलाई प्रज्ञावान बनाउँछन्। देवताका लागि हवि प्रदान गर्ने रे सत्कर्म गर्नेहरूलाई धन प्रदान गर्दछन्। श्रेष्ठ कर्ममा लागेका अग्निदेवले पनि नामका कन्जुस व्यापारीको ढोका खोलेर गाय मुक्त गराए। उनी पुज्ने दुधालु गायको समूह खोज्ने रे देवतालाई आनन्द प्रदान गर्ने अग्निदेव संयमित मनले रहनेहरूका लागि रातको अन्धकार नाश गराउँछन्। मूर्खभन्दा भिन्न, ज्ञानी, दुखबाट मुक्ति, मित्र, पूज्य, तेजस्वी, मङ्गलकारी, विशेष रूपले प्रकाशित अग्निदेव उषाभन्दा पहिले प्रकाशित हुन्छन्। त्यस्ता अग्निदेव जलका गर्भमा उत्पन्न भएर औषधिमा प्रवेश गर्दछन्। हे अग्निदेव, मानिसले यज्ञ कर्म गर्दा तिम्रो स्तुति गर्दछन्। सबै विषयको ज्ञान भएका अग्निदेव सङ्ग्रामका समयमा प्रदीप्त हुन्छन् र दर्शनी आवाले सुशोभित हुन्छन्। मोलाउने अग्निदेवलाई स्तुतिले प्रेरित गर्दछ। हे अग्निदेव, तिमी दैत्य कर्मका निम्ति देवता समक्ष आऊ। हे अग्निदेव, हामी समूहमा रहने स्तोत्रलाई नमार। हामीलाई रतन दान गर्नका लागि सरस्वती, मरुतगण रे सबै देवताहरूको यजन गर। हे अग्निदेव, तिमी कटुभाषी असुर सारगर। हामी सबै वशिष्ठ गोत्रीय होताहरू तिम्रा निम्ति संविदा समर्पित गर्दछौँ। स्तोत्रद्वारा तिमी देवताहरूलाई सन्तुष्ट गराऊ र हाम्रो कल्याण गर। सूक्त 10। उषाको प्रभाव झिन गराउने जार जस्ता सूर्यदेव जतिकै तेजको आश्रय लिएका अग्निदेव विस्तृत हुन्छन्। विद्युत जस्तै चमक भएका देदीप्यमान, शोभनीय, कामनापूर्वक, दुख निवारक पवित्र अग्निदेव कर्मलाई प्रेरित गर्दै आफ्नो आवाले प्रकाशित हुन्छन्।
उषाका गिलीतिरे अग्निदेव दिउँसोको औछुली जस्तै सुशोभित हुन्छन्। सुखको कामना गर्ने ऋत्विकहरू मननीय स्तोत्र गाउँदै यज्ञ विस्तार गर्दछन्। विद्वान देवताका दूत रूपी अग्निदेव देवताका निकट जान्छन् र प्राणीलाई प्रभावित गराउँछन्। देवत्व प्राप्तिको इच्छा भएको बुद्धि रे धनको याचना गर्ने वाणी अग्निदेवसम्म पुग्दछ। अग्निदेव हवि लिएर जाने सुन्दर दर्शनी छन् रे मानिसहरूका स्वामी हुन्। हे अग्निदेव, वसुहरूसँगै इन्द्रदेवलाई, आदित्यहरूसँगै विश्वकी माता आदित्यलाई, स्तुति अङ्गिरहरूसँगै शेष बृहस्पति देवहरूलाई रे रुद्रहरूसँगै रुद्रदेवलाई आन गर। धनको कामना गर्ने मानिसहरू स्तुति योग्य होता र युवा अग्निदेवलाई यज्ञमा स्तुति गर्दछन्। अग्निदेव रातमा पनि प्रकाशित हुन्छन् रे देव यज्ञमा अभि प्रदान गर्ने देवताका लागि तन्द्रा रहित रे फुर्तिला दूत हुन्। सूक्त 11। हे अग्निदेव, तिमी ध्वजाजी भएर यज्ञको सूचना गर्दछौ। तिमी मान्छौ समस्त देवताहरूसँगै रक्तमा आरूढ भई आएर प्रथम होताका रूपमा उसको आसन ग्रहण गर। तिमी बिना देवताहरू हर्षित हुँदैनन्। हे अग्निदेव, तिमी प्रगतिशील छौ। दूतजी भएर काम गर भन्दै हविदान गर्ने मानिस सधैँ तिमीसित बिन्ती गर्दछन्। देवताहरूसँगै जुन याजकका कुशका आसनमा तिमी बस्दछौ उसका आउँदा दिनहरू सप्रिन्छन्। हे अग्निदेव, ऋत्विकहरू मानिसको हितका लागि दिनमा 3 पटक तिमीलाई हवि अर्पित गर्दछन्। मनुका यज्ञमा जसरी दूत बनेका थियो, हाम्रा यज्ञमा पनि उसरी नै दूत बनेर हामीलाई दुष्कृत्य रूपी शत्रुबाट जोगाऊ। अग्निदेव यज्ञ र समस्त आहुतिका पति हुन्। देवताहरूले अग्निदेवलाई अभिबयन गर्ने बनाएका छन्। यिनै अग्निदेवको सेवा असुरले गर्दछन्। हे अग्निदेव, तिमी हविष्यान ग्रहण गर्नका लागि देवतालाई आमन्त्रित गर। तिमी यस यज्ञलाई वयन गरेर स्वर्गलोकसम्म पुर्याइदेऊ। यज्ञका प्रमुख इन्द्रदेव हर्षित हुन्। सबै देवताहरूले हाम्रो रक्षा रे कल्याण गरून्। सूक्त 12। आफ्ना स्थानमा प्रतिप अग्निदेव आकाश र पृथ्वीका मध्यभागमा विशेष रूपले दीप्तिमान भएका छन्। उत्तम आहुतिले युक्त सर्वत्र व्याप्त चिर युवा अग्निदेवलाई श्रद्धापूर्वक नमस्कार गर्दै हामी उनीको आश्रय प्राप्त गर्दछौँ। आफ्ना मान तेजले समस्त पाप नष्ट गर्ने ज्ञान रूपी प्रकाश विस्तार गराउने अग्निदेव यज्ञस्थलमा प्रतिष्ठित हुन्छन्। स्तुति अग्निदेव हामीलाई दोषपूर्ण रे निन्दित कर्मबाट जोगाउँछन् रे आहुति स्वीकार गरेर हाम्रो योगक्षेम बयान गर्दछन्। हे अग्निदेव, तिमी कामना पूर्ण गर्ने पूर्णका रूप रे सैन्यपूर्वक सहयोग गर्ने मित्रका रूप हो। ऋत्विकहरू विशेष एवं श्रेष्ठ स्तुतिले तिमीलाई गौरवान्वित गराउँछन्। तिमी असल धन रे कल्याणकारी साधनले हाम्रो रक्षा गर। सुख 13। सबैलाई प्रेरणा दिने यज्ञ रूपी कर्म धारण गर्ने असुर संहार गर्ने अग्निदेवका निम्ति हामी स्तुतिसहित यज्ञ गर्दछौँ। प्रसन्न भएर उनले हाम्रा मनोकामना पूरा गराउन्। हे अग्निदेव, उत्पन्न हुन साथै तिम्रा महिमाले शत्रुबाट देवताको रक्षा गरेको थियो। हे वेशवानर अग्निदेव, उत्पन्न हुन साथै तिमी सर्वप्रेरक एवं सर्वत्रगामी भएर पशुको सुरक्षा गर्दछौ। तिमी ज्ञान दान गर्नका लागि मार्ग खोज्दै भुवनको निरीक्षण गर्दछौ। सधैँ हाम्रो पालन रे कल्याण गर। सुख 14। हामी हविदाता सर्वज्ञान सम्पन्न अग्निदेवलाई समितिलाई सेवा गर्दछौँ। हामी हव्य रूपी द्रव्यसँगै स्तोत्र गाएर शुभ्र अवसम्पन्न अग्निदेवको सेवा गर्दछौँ। हे पूजनीय अग्निदेव, हामी संविधाले तिम्रो सेवा रे उत्तम स्तुतिले पूजा गर्दछौँ। हे यज्ञका होता अग्निदेव, हामी घिउले तिम्रो सेवा गर्दछौँ। हे मङ्गलकारी प्रदीप ज्वाला भएका अग्निदेव, हामी हवि रूपी द्रव्यद्वारा तिम्रो सेवा गर्दछौँ। हे अग्निदेव, वसट भन्दै दिएको अन्नरूपी हवि स्वीकार गर। तिमी देवताहरूसँग हाम्रा यज्ञमा आऊ। हे देव, हामी तिम्रो सेवा गरौँ। तिमी हाम्रो पालन रे कल्याण गर। सूक्त 15। हे ऋत्विकहरू, मित्रका रूपमा अग्निदेव हाम्रा अत्यन्त नजिकै रहन्छन्। तिनका मुखमा हवि अर्पित गर।
हे ज्ञानी गृहपति तरुण अग्निदेव तिमी पाँचे वर्ग समग्र प्रत्येक घरमा प्रतिष्ठित छो। अत्यंत कल्याणकारी अग्निदेव धनको रक्षा गर्ने हाम्रा सहायक हुन् रे हामीलाई पापबाट परे राखुन्। देवलोकका शीघ्रगामी शयन पक्षी जस्तै अग्निदेवका लागि हामी स्तोत्रहरू नयाँ स्तोत्र प्रस्तुत गर्दछौँ। उनले हामीलाई मनज्ञ धन प्रदान गरून्। अग्निको देदीप्यमान शिखा यज्ञका अग्रभागमा उसरी नै सुशोभित देखिन्छ जसरी पुत्रवान याजक धनले शोभनीय हुन्छ। यजनी हवि रूपी द्रव्य बहन गर्ने अग्निदेवले हामीद्वारा अर्पित प्रसटकार स्तोत्र स्वीकार गरून् रे हाम्रो प्रार्थना सुनुन्। हे आवायुक्त सुवीर अग्निदेव तिमीलाई हामी यहाँ प्रतिष्ठित गराउँछौँ। हे उपास्य संसारका स्वामी तिमीलाई याजकहरू बोलाउँछन्। तिमी रात रे दिनमा प्रदीप्त हौ। हे अग्निदेव तिमीबाट नै हामी उत्तम धनले सम्पन्न हुन्छौँ। तिमी हाम्रा सुन्दर स्तोत्रले प्रसन्न हौ। विप्रहरू बुद्धिपूर्वक क्रम गरेर तिमी कहाँ धन पाउनका लागि पुग्दछन्। शास्त्र अक्षर भएका वाणी पनि तिमी कहाँ पुग्दछन्। सफा अपायुक्त अमर पवित्र शुद्ध गराउने अग्निदेव असुर नाश गर्दछन्। ती स्तुति गर्ने योग्य देवता हुन्। हे बलका पुत्र अग्निदेव समस्त विश्वका अधिपति हुनाले हामीलाई उत्तम धन प्रदान गर। भगदेवले पनि हामीलाई धन प्रदान गरून्। हे अग्निदेव युद्धमा हामीभन्दा विपरीत नहौ। बहियाले भारी उचालेर ल्याए चाहिँ शत्रुबाट जितेर एकत्र गरेको सम्पदा ल्याएर हामीलाई प्रदान गर। हे अग्निदेव हामीले पापबाट बचाऊ। हाम्रो रक्षा गरेर तिमी आफ्ना अजर अमर रे प्रखर तेजले हिंसक शत्रुको कामना भस्मीभूत गराऊ। हे शत्रुद्वारा आक्रान्त नहुने अग्निदेव हामी मानिसको सुरक्षाका लागि सयौं किसिमका विशेषताले युक्त फलाम चाहिँ बलियो नगर तिमी बनाऊ। हे अदम्य अग्निदेव हामीलाई पापबाट बचाऊ रे दिन एवं रातका समयमा दुष्ट शत्रुबाट हाम्रो रक्षा गर। सुख छोडौँ शक्ति अक्षुण गराउने चेतना एवं स्नेह प्रदाता उत्तम यज्ञ का आधारभूत ज्ञान प्रदाता सनातन अग्निदेवलाई आन गर्दै हामी उनको वन्दना गर्दछौँ। अग्निदेव विश्वमा प्राणीको पोषण गर्नेमा समर्थ तेज नियोजित गर्दछन्। उत्तम ज्ञानी संयमी पवित्र अग्निदेव शेष आहुतिले प्रदीप्त भएर गतिमान हुन्छन्। विद्वानहरूका शेष धन अग्निदेव नै हुन्। हामी कामना पूर्ति गराउने अग्निदेवलाई प्रदीप्त गर्दछौँ। हवि अर्पित गर्नाले अग्निदेवको तेज माथि उड्दछ। तेजवान स्वर्गलोकसम्म छुन पुग्ने धुवा माथि उड्दैछ। हे बल्य उत्पन्न अग्निदेव तिमीलाई हामी आफ्नो दूतका रूपमा स्वीकार गर्दछौँ। हे देव हवि ग्रहण गर्नका लागि समस्त देवताहरूको आन गर। तिमीसित हामीले याचना गरेका बेला मानिसले उपयोग गर्ने योग्य धन प्रदान गर। हे अग्निदेव तिमी यस यज्ञका होता रे गृहपति जस्तै हो। तिमी सबै जान्नबाट स्वीकार गर्ने योग्य छौ रे सबैलाई पवित्र गराउँछौ। तिमी शेष ज्ञानी हो रे धन आदि प्राप्त गरेर वितरण गर्दछौ। हे शेष कर्म अग्निदेव तिमी याजकलाई रतन प्रदान गर। रतनदाता भएर हाम्रा यज्ञमा सबै ऋतुकहरूलाई तेजस्वी बनाऊ। प्रशंसनीयलाई कुशलतापूर्वक अघि बढाऊ। हे अग्निदेव अग्निमा उत्तम कार्य गर्ने विद्वानहरू धनको लगानी गर्नेहरू प्रजाको व्यवस्था बनाउनेहरू रे गाय पालन गर्नेहरू तिम्रो कृपाका पात्र बनुन्। हे बलवान अग्निदेव जुन घरमा यज्ञका निम्ति घिउ र हविष्यान भरिएका पात्र लिएर देवी जस्ता स्त्री निवास गर्दछन् तिमी निन्दक र शत्रुबाट तिनीहरूको रक्षा गर। हामी तिम्रो स्तुति गर्दछौँ। हे अग्निदेव हवि रूपी द्रव्य प्रेषित गर्ने कर्ममा हामी सबैलाई प्रेरित गर। जिब्राले आनन्ददायी हवि वहन गर्ने हे हवि वाग देवता हामीलाई तिमी धन प्रदान गर। हे अत्यन्त तरुण अग्निदेव जुन मानिस यस प्राप्तिका कामनाले साधना गर्दछन् रे अश्व जस्तै गतिशील हवि अर्पित गर्दछन् उनीहरूलाई पापबाट बचाऊ। आफ्ना संरक्षण साधनले सयौं किसिमका किल्लामा उनीहरूलाई सुरक्षित गर। हे याजकहरू तिमीहरूबाट धन प्रदाता अग्निदेवले भावरे पात्रमा
पूर्ण आहुतिको उपेक्षा गर्दछन् तिमीहरू उनलाई पूर्ण सिंचित गर। त्यसो भएपछि ती देवताले तिम्रा कार्यलाई वहन गर्दछन्। देवताले शेष ज्ञान सम्पन्न अग्निदेवलाई आफ्नो सहायक बनाएका छन्। उनी हव्यवाहक पनि हुन्। उनले यज्ञ गर्ने रे दान दिनेहरूलाई पराक्रम आदि श्रेष्ठतम विभूति प्रदान गर्दछन्। सूक्त 17। हे अग्निदेव, तिमी उत्तम किसिमले प्रज्वलित हौ। याजकहरू असल किसिमले कुशनका आसन बिछाउन्। हे अग्निदेव, देवत्व कामना गर्नेलाई तिमी आश्रय प्रदान गर रे यज्ञको अभिलाषा गर्ने देवतालाई यस यज्ञमा आन गर। हे सर्व ज्ञान सम्पन्न अग्निदेव, तिमी देवताका नजिक गएर हवेली यजन गर, उनलाई सुन्दर यज्ञकर्ता बनाऊ। हे ज्ञान सम्पन्न अग्निदेव, तिमी अमर देवताहरूको यजन गरेर स्तोत्रले प्रसन्न गराऊ। हे ज्ञानवान अग्निदेव, हामीलाई सबै किसिमले उत्तम धन प्रदान गर। आज हामीलाई प्रदान गरेको आशीर्वाद सत्य सिद्ध होस्। हे बलका पुत्र अग्निदेव, तिमीलाई देवताहरूले हविवाहका रूपमा स्वीकार गर्दछन्। हे अग्निदेव, तिमी प्रकाश स्वरूप मान एवं उपास्य हो। हामी तिम्रा लागि आहुति अर्पित गर्दछौँ। हामीलाई तिमी रत्न प्रदान गर। सूक्त 18। हे इन्द्रदेव, प्राचीन कालमा हाम्रा पूर्वजहरू स्तुतिद्वारा तिमीलाई प्रसन्न गरेर धन प्राप्त गर्दथे। तिमी उत्तम घोडा रे दुधालु गायका स्वामी हो। तिमी देवत्व प्राप्तिको कामना भएका हामी सबैलाई प्रचुर धन प्रदान गर्दछौ। हे इन्द्रदेव, रानीहरूका माझमा राजा सुशोभित भए झैँ तिमी द्युलोकमा सुशोभित छौ। ज्ञानी रे कवि भएर स्तुति गर्नेहरूलाई रूप प्रदान गर रे अश्वद्वारा उनीहरूको रक्षा कर। हामीलाई संस्कारवान बनाऊ रे त्यसले धन आओस् भन्ने तिमीसित प्रार्थना गर्दछौँ। हे इन्द्रदेव, यस यज्ञमा हामी स्तोत्रले तिम्रो यशोगान गर्दछौँ। होड गर्ने, हर्षित गर्ने रे देवत्वको कामना गर्ने हाम्रो वाणी तिमी कहाँ पुग्दछ। तिमीबाट प्रेरित सद्बुद्धिले हामी सुखका साथै धन पनि प्राप्त गरौँ। तिमीलाई दोहन गर्नका निम्ति वशिष्ठले बाछा रूपी स्तोत्रको रचना गर्दछन्। राम्रो घाँस पाइने गोठका गोठालाले बाछाको सहायताद्वारा गाई दुवै झैँ तिमीलाई उनी दुहुन्छन्। विश्वमा तिमी नै गायका पतिको रूपमा प्रसिद्ध छौ। हे इन्द्रदेव, हामी वशिष्ठ गोत्रीय होताहरूको स्तुति सुनेर हाम्रा नजिकै आऊ। स्तुतिबाट प्रसन्न भएर इन्द्रदेवले सुदास राजालाई उल्लिएका तरङ्ग भएको कठिन पार पाइसक्नुको पुरुषुनी नदी सजिलैसित पार गराए। स्तुति गर्नेहरूलाई उनले तरङ्गयुक्त नदीका सापबाट मुक्त गराए। तुरुसले यज्ञबाट प्रगति गर्न खोजेका थिए। उनी मनुष्यहरूको जस्तै धन ऐश्वर्यका लागि प्रयत्नरत थिए। बरगुरे दुर्योधनका लागि होडबाजी गर्दथे। यस होडमा मित्र रूपी इन्द्रले तुरुस आदिलाई नष्ट गराए। मित्र सुदासलाई तारिदिए। अवसान पकाउनु सिपालु तपस्यामा लागेका भद्रमुख विषाणधारक स्तोत्रहरू सबैको कल्याण गर्ने इच्छाले इन्द्रदेवको स्तुति गर्दछन्। इन्द्रदेवले सँगै रहने गरेका असल पुरुषका गाई फिर्ता ल्याउन युद्ध गरे रे गाई चोर्नेहरूलाई नाश गरेका थिए। दुष्ट बुद्धि भएका मूर्ख शत्रुले पुरुषुनी नदीका किनारा भत्काए। इन्द्रदेवका कृपाले सुदासले पालेको पशु जस्ता सयमानका पुत्रलाई सजले धराशायी गराए। त्यसपछि सुदासको यस विश्वव्यापी भयो। इन्द्रदेवले पुरुषुनीका किनारा बनाउन लगाएर जल प्रवाह व्यवस्थित गराए। सुदासका घोडा पनि आफ्ना गन्तव्यमा गए। इन्द्रदेवले सुदासका ती शत्रुलाई मासिदिए जो दुर्मुख रे धेरै सन्ताली युग थिए। गोठालो बिनाका गाई चरनातिर गए चाहिँ माताद्वारा प्रेरित चैतन्य विभिन्न वर्णका गाईहरू पहिले नै निश्चित गरी अनुसार आफ्ना मित्र इन्द्रदेवको सहायताका लागि जान्छन्। मरुथरका अश्व पनि फुर्तिलो किसिमले गतिमान हुन्छन्। वीरेन्द्रदेवले सुदासको सहायताका लागि मरुथहरूलाई उत्पन्न गराए। युवकले कुश काटे चाहिँ मरुथहरू सङ्ग्राममा शत्रु काट्दछन्। इन्द्रदेवले सुदासको रक्षाका लागि विकर्ण देशका कुरो नसुन्ने 21 अटेरहरूलाई मारिदिए। त्यसपछि हातमा वज्र लिएका इन्द्रदेवले स्रोत
कवच रे वज्रद्रोहीलाई जलमा डुबाएर मारिदिए। हे इन्द्रदेव, त्यस बेला जसले तिम्रो अनुकूल आनन्ददायी काम गरे तिनीहरू तिम्रा मित्र कहलाए। इन्द्रदेवले आफ्नै सामर्थ्यले शत्रुको सैन्य शक्ति रे बलिया किला ध्वस्त गराए। अनुका पुत्र गएलाई त्रिदशुका निम्ति प्रदान गरे। हे इन्द्रदेव, हामी माथि यस्तो कृपा गर जसले कटुभाषी माथि हामी विजय प्राप्त गर्न सकौँ। हे इन्द्रदेव, अनु र ध्रुवका 66,066 वीरलाई तिमीले सुदासको हितका लागि मारिदियो। यी सबै कार्य तिम्रो पराक्रमका द्योतक हुन्। सङ्ग्राम भूमिमा ज्ञानी दुष्योगी लिएका रतत्सु इन्द्रका सम्मुख टिक्न सकेनन् रे ओह्रालो लागेको पानी झैँ तीव्र गतिले भागे। उनले छोडेको भोग्य सामग्री सुदासलाई प्राप्त भयो। विनाशक वीर, दुष्ट, अविरूपी अनभक्षक, विनाशक शत्रु रे शत्रुको क्रोध इन्द्रदेवले धराशायी गराए। भगवा शत्रुलाई कुलेलम ठोक्नका लागि विवश गराए। इन्द्रदेवले सुदासद्वारा गराएका कार्य दरिद्रले ठुलो दान गरेको वा बोकाले सिंहलाई मारेको वा सियोले रुख ढालेको जस्तै चमत्कारपूर्ण भए। त्यसैले इन्द्रदेवले सुदासलाई नि समस्त किसिमले भोग्य पदार्थ प्रदान गरे। हे इन्द्रदेव, समस्त वीर शत्रु तिम्रा वशमा परेका छन्। हे देव, सुकर्म गर्नेहरूको अहित गर्ने भेदलाई वशमा पारेर त्यसलाई वज्र प्रहार गर। सर्वव्यापी युद्धमा इन्द्रदेवले भेद आदि शत्रु संहार गरेका थिए। यमुना रे त्रिशूले इन्द्रदेवलाई सन्तोष गरेका थिए। अजा, शिग्रु रे यक्षुले इन्द्रदेवका निम्ति अनेकौं अश्व उपहार दिए। हे इन्द्रदेव, तिमीले पहिले कृपा गरेर जुन धन आदि प्रदान गर्यो ती सबै उषा जस्तै अवर्णनीय छन्। तिम्रा नयाँ उपकारको पनि वर्णन गरिसक्नु छैन। तिमीले मान्यमानका पुत्र देवकको संहार गर्यो रे ठुलो ढुङ्गाले खिचेर साम्बरासुरलाई आफै वध गर्यो। हे इन्द्रदेव, जसलाई असुरले मार्न चाहन्थे त्यस्ता पराशर वशिष्ठ आदि ऋषिहरूले भक्तिपूर्वक तिम्रो स्तुति गरेका छन्। तिनीहरूका निम्ति पालक हो। त्यसो भएकाले उनीहरूले तिम्रो मित्रता बिर्सेनन्। तिम्रा कृपाले यी ऋषिहरूले असल दिन पाउन्। हे अग्निदेव, देवानका नाति रे प्युजनका पुत्र राजा सुदासले 200 गाई रे भारी ओसार्ने 2वटा रथ दानमा दिए। हामी यस दानको प्रशंसा गर्दै होताजे यज्ञगरमा यज्ञ सम्पन्न गर्नका लागि जान्छौँ। पिजवनका पुत्र सुदास राजाले सुनका गहनाले सजिएको कठिन मार्गमा सजिलैसित जान सक्ने रे पुत्र जस्तै गरेर पालेका 400 अश्व श्रद्धापूर्वक दान दिए। पृथ्वीमा प्रसिद्ध ती घोडाहरू वशिष्ठ ऋषिका पुत्र जस्तै हुनाले पुत्रले यस प्राप्त गर्नका लागि लिएर जान्छन्। दानदाताका रूपमा राजा सुदासको यस पृथ्वी रे स्वर्गलोकसम्म फैलियो। सातै लोकले त्यस्ता दानीको प्रशंसा इन्द्रदेवको जस्तै गर्दछन्। युद्धमध्य नामको यिनको शत्रु नदीद्वारा मारियो। हे नेतृत्वको क्षमताले सम्पन्न मर्थहरू, यी सुदास राजा हुन्। यिनका पिता पिजवन हुन्। दिवोदासको जस्तै सुदासका निवासको पनि रक्षा गर। यिनको शास्त्र बल बढोस्, कहिले न घटोस्। सूक्त 19। जुन इन्द्रदेव तीका सिंह भएको साँडे जस्तै भयङ्कर छन्, उनले एक्लै नै समस्त शत्रुलाई आफ्ना स्थानबाट च्युत गराउँछन्। जसले यजन गर्दैनन् त्यस्ता मानिसहरूको निवास खोज्ने। हे इन्द्रदेव, हामी याजकहरूलाई तिमी धन ऐश्वर्य प्रदान गर। हे इन्द्रदेव, सङ्ग्राममा कसको सुरक्षा रे सुसुरक्षा तिमीले स्वयं गरेका थियौ। त्यस बेला अर्जुनीका पुत्र कुशलाई धन दियो अनि सुष्ण रे कुयो नामका दास संहार गर्यो। हे अदम्य इन्द्रदेव, तिमी हवि पदार्थ अर्पित गर्ने राजा सुदासको सुरक्षा आफ्नो वज्रका रक्षण शक्तिले गर्दछौ। शत्रु संहार गर्ने रे भूमि बाँड्ने बेलामा तिमीले पुरुकुशका पुत्र त्रिदशु रे पुरुको संरक्षण गरेका थियौ। मानिसका हितैषी मन भएका हे इन्द्रदेव, तिमीले युद्ध भूमिमा मोर्चका सहायताले उनका शत्रुको विनाश गरेका थियौ। हे हरियो अश्व भएका इन्द्रदेव, तिमीले नि दबितीको सुरक्षाका लागि चुमुरी रे धुनी नामका दस्यु मारेका थियौ। हे वज्रधारी इन्द्रदेव, तिमीले आफ्ना प्रसिद्ध बलद्वारा शत्रुका 79 नगर अति कम समयमा ध्वस्त पारिदियो।
आफ्नो निवासका लागि सैयौं नगरमा प्रवेश गरेरे तिमीले वत्रासुरले नमुचीलाई मारिदियो। हे इन्द्रदेव, तिमीले हविदाता राजा सुदासका लागि सधैँ रहिरहने धन सम्पदा प्रदान गर्यो। हे कामना पूर्ति गर्ने बहुकर्मा इन्द्रदेव, हामी तिम्रा लागि 2वटा बलशाली अश्वरथमा जोड्दछौँ। तिमी बलशाली छौ रे तिमी कहाँ हाम्रो स्तोत्र पुगोस्। हे इन्द्रदेव, तिमी बलवान अश्वका स्वामी हो। तिम्रा यज्ञमा हामी अर्काको सहायता पाउने पाप न गरौँ। तिमी आफ्ना संरक्षण साधनले हाम्रो रक्षा गर। स्तुति गर्ने हामी तिम्रा विशेष प्रिय पात्र बनौँ। हे धनका अधिपति इन्द्रदेव, तिम्रो स्तुति गर्ने हामी आपसमा प्रेमपूर्वक मित्रभावले घरमा प्रसन्न भएर रहौँ। तिमी अतिथि सत्कारमा निपुण सुदासलाई सुख प्रदान गर्दै तुर्वश्रे यदुवंशीलाई परास्त गर। हे धनवान इन्द्रदेव, तिम्रा यज्ञमा हामी स्तोत्र उच्चारण गर्दछौँ। तिमीलाई हवि अर्पित गरेर उक्त उच्चारण गर्दै लोभीलाई पनि धनदान गर्ने प्रेरणा दियो। हामी सबैलाई तिमी मित्रका रूपमा स्वीकार गर। हे नेतृत्व गर्नमा सर्वश्रेष्ठ इन्द्रदेव, स्तोत्र हविले यजन गर्नेहरूले तिमीलाई हामी सबैको हितैषी बनाइदिएका छन्। तिमी युद्धका समयमा यिनी स्तोत्रको रक्षा गर। हे शूरवीर इन्द्रदेव, स्तुत्य रे ज्ञानले प्रेरित भएरे तिम्रो शरीर रे संरक्षण शक्ति वर्दी होस्। हामी सबैलाई आफ्ना कल्याणकारी शक्तिले सुरक्षित गर्दै अन्य आवास प्रदान गर। सूक्त 20वां धारण शक्तिले युक्त पराक्रमी इन्द्रदेव वीरतापूर्ण कार्यका लागि उन्नत भएका हुन्। उनले मानिसको हितका लागि उचित ठानेको काम अवश्य पूर्ण गर्दछन्। यज्ञशालातिर जाने वरुण रे संरक्षक इन्द्रदेवले महापातकबाटै हाम्रो रक्षा गरून्। वर्दी प्राप्त गरेपछि इन्द्रदेव वत्रलाई संहार गर्दछन्। स्तोत्रलाई आश्रय प्रदान गर्दै उनीहरूको रक्षा गर्दछन्। उनी सुदासका राजाका लागि क्षेत्र निर्माण गर्दछन् रे याजकलाई बारम्बार धन प्रदान गर्दछन्। युद्धका कलामा कुशल, युद्धमा लागि पर्ने योद्धा, सङ्ग्रामका लागि सधैँ तत्पर, शूरवीर रे सहज स्वभावले अनेकौं शत्रु जित्ने, स्वयं कहिले नहार्ने इन्द्रदेवले शत्रुको सैन्य दल अस्तव्यस्त गराएर शत्रुको वध गरे। हे परम ऐश्वर्यशाली इन्द्रदेव, तिमी आफ्नो बल रे महिमाले द्यावा पृथ्वी दुवै लोकलाई परिपूरित गर्दछौ। अश्वमा चढेका इन्द्रदेव शत्रुमाथि वज्रले आघात गर्दछन्। इन्द्रदेवलाई यज्ञमा सोमरसले सेवा गर्नुपर्छ। बलशालिनी माता रे बलवान पिताले मानिसका हितमा युद्ध गर्नका लागि पुत्र इन्द्रलाई उत्पन्न गरी उनी मानिसका हितकारी सेनानायक रे प्रभावशाली स्वामी हुन्। उनी शत्रुनाशक इन्द्रदेव गायको खोजी गर्ने रे शत्रुलाई दमन गर्छन्। यी शूरवीर इन्द्रदेवको मन यज्ञले सेवा गरेर प्रसन्न गराउने मानिसहरू पतित रे क्षीण हुँदैनन्। यज्ञबाट उत्पन्न रे यज्ञका रक्षक इन्द्रदेव स्तोत्रलाई धन प्रदान गर्दछन्। हे विचित्र इन्द्रदेव, पुर्खाले आफ्ना वंशजलाई दिने वा दूर देशमा जाँदा पाइने अथवा ठुलाबाट सानालाई प्राप्त हुने यी तिनै खालका अक्षय धन हामीलाई तिमी देऊ। हे वज्रधारी इन्द्रदेव, तिम्रा लागि हवि प्रदान गर्ने प्रिय मित्रलाई तिमीले दिएको धन प्राप्त होस्। तिम्रा कृपाले हामी धनवान, अनुमान रे अहिंसक बनौँ। मानिसले निवास गर्ने योग्य सुरक्षित घरमा हामी रहौँ। हे धनवान इन्द्रदेव, तिम्रो बलवर्धक यो सोम शब्द गर्दछ रे स्तोता स्तुति गर्दछन्। हे इन्द्रदेव, हामी तिम्रा स्तोता हौँ। हामीलाई धनको इच्छा छ, त्यसैले धन सहितको निवास प्रदान गर। हे इन्द्रदेव, हामीलाई स्वीकार गरेर सुरक्षित राख। तिमीले प्रदान गरेको अन्न उपभोग गर्ने शक्ति हामीमा होस्। स्वेच्छापूर्वक हवि प्रदान गर्ने धनवानलाई सुरक्षित गर। स्तोत्रमा स्तुति गर्ने शक्ति होस्। कल्याणकारी रक्षण साधनले हाम्रो सुरक्षा गर। सूक्त 21वां दिव्य सोमरस पेलेर गायका दुधमा मिसाएका छौँ। इन्द्रदेव जन्मदेखि यो रुचाउँछन्। हे हरि नामका आँसु भएका इन्द्रदेव, हामी यज्ञमा तिमीलाई जागृत गराउँछौँ। सोमले आनन्दित भएर हाम्रा स्तोत्रमा तिमी ध्यान देऊ।
याजकहरू यज्ञशालामा कसको आसन ओछ्याउँछन् रे ढुङ्गामा सोम कुट्दछन्। सोम कुट्नाले ढुङ्गा ठोकिँदा आएको कर्कश ध्वनि टाढे सुनिन्छे। ऋत्विकहरूले बलवर्धक सोम कुट्ने ढुङ्गा घरैबाट ल्याएका थिए। ये शूरवीर इन्द्रदेव वत्रबाट आक्रान्त भएरे रोकेका पानीका धेरैवटा प्रवाह तिमीले प्रवाहित गरायो। तिमीले नै नदीलाई रथमा चढेको वीर हिँडे झैँ बग्न दिएका हो। तिम्रा डरले भुवनहरू कम्पित भए। इन्द्रदेव मानव हितकारी रे समस्त कार्य कुशल छन्। आयुध धारण गरेरे भयङ्कर जस्ता लाग्ने इन्द्रदेव हर्षित भएपछि वज्र धारण गरेरे शत्रुका सेनाभित्र पसेपछि शत्रुलाई भयभीत गराउँदै तिनीहरूको वध गर्दछन्। हे इन्द्रदेव, असुरले हामीमाथि घात गर्न नसकुन्। बलशाली असुरले हाम्रो वन्दना रे अध्ययनमा पनि बाधा नपारुन्। हे आर्य, विषमतालाई नियन्त्रणमा राख। हिंसक स्वभाव रे कामुकवर्ती भएकाहरू हाम्रा यज्ञका नजिकै आउनु नपाउन्। हे इन्द्रदेव, तिमी आफ्ना पुरुषार्थले भूलोकका सबै शत्रु प्राणी परास्त गर्दछौ। तिम्रो सबै महिमा लोकले जानेको छैन। तिमी आफ्ना बलले वत्र नामको शत्रु संहार गर्दछौ। युद्धमा शत्रुले तिम्रो पार पाउन सक्दैनन्। हे इन्द्रदेव, पहिले देवताहरूले तिम्रो बल रे शत्रु मार्ने शक्तिको तुलना गर्दा तिमीलाई कमजोर ठानेका थिए। तिमी शत्रु जितेरे धन जति आफ्ना भक्तलाई प्रदान गर्दछौ। धनको इच्छाले याजकहरू इन्द्रदेवको स्तुति गर्दछन्। हे शासनकर्ता इन्द्रदेव, स्तोत्रहरू तिम्रो स्तुति गर्दै आफ्ना सुरक्षाको कामना गर्दछन्।